एकदम खुशी लागिरहेछ है हजुर हजुरको प्रोफेशन हामी के सुन्न चाहन्छौ केही छबी छैन छैन अहिले के गरिरहेछ छैन छैन अब कसरी साथ दिन्छौ हाम्रो करियरमा करियरको लागि अथवा करियरमा त मैले चिनेबाटै साथ दिइरहेको छु अहिलेसम्म त्यस्तो खास केही चेन्ज हुन्छ जस्तो लाग्दैन मेरो साइडबाट एउटा चिज मात्रै छैन होइन पहिला उहाँ धेरै केस पार्नुहुन्थ्यो केस राम्रो लाग्यो तपाईँलाई खास के मन सबै राम्रो लाग्छ सबै मध्येमा चाहिँ एउटा के मन उहाँ एकदम डिसिप्लिन्ड हुनुहुन्छ मेन त्यही हो डिसिप्लिन हार्डवर्किङ त्यही हो मलाई के भन्ने भएको त्यही हो उहाँ एउटा असल जीवनसाथी हुनुहुन्छ जस्तो लाग्छ मलाई त्यही नै हो दाइ त्यो सिनेमामाथि त्यो पहिलो बिहे अनि आज यो रियल लाइफको बिहेको अलिकति एक्सपिरियन्स खासै के फरक चाहिँ नि छैन यो मण्डपमा मलाई त उस्तै उस्तै लाग्यो किनकि अब यो मण्डपमा पनि धेरै बसिसकेँ म यो मालाहरू पनि धेरै लगाइसकेँ मैले त्यो सिन्दुर पनि यसो गर्ने मैले थुप्रै गरिसकेको छु खालि यहाँ जुत्ताको पैसा तिर्नु पऱ्यो त्यो चाहिँ हो एक्ज्याक्टली अनगिन्ती हिसाब किताबै छैन बल्ल एउटा किस्ता चुक्ता भएको छ होइन म्यारेज अब भने एउटा व्यक्तिगत कुरा हो होइन अब फेरि यो अब धार्मिक परम्पराबाट हुँदाखेरि अब अन्य अरू ठाउँबाट डिस्टर्ब पनि त्यति चाहँदैन त्यो कारणले गर्दाखेरि पनि हो ताकि जाने अन्यहरूबाट जाने कुनै किसिमको डिस्टर्बेन्स नहोस् र आफ्नो जुन एउटा परम्परा हो त्यसलाई चाहिँ त्यसमा केन्द्रित भएर हामीले आफ्नो कामहरू गर्न सकौँ भनेर होइन अस्ट्रेलिया त उहाँहरूले नै पहिले योजना गरेको कि मेरो बर्थडेको ओकेजन नै बनाएर उहाँहरूले मलाई निम्तो गर्नुभएको हो त्यही हो त्यस्तो भन्नु हुँदैन मायाले दिस्यो भन्नै ल्याएको छैन नि उहाँ त जस्तै भाउजू एउटा सुपर स्टारको प्रेमिका र पत्नी हुँदाखेरि त्यही त हो त्यही भन्न लागेको थियो मैले त्यो चाहिँ मलाई अलिक पछि सोध्नुहोस् अहिले अहिले चाहिँ अलिक भर्खरै यो सुरु हुँदैछ होइन त्यसपछि है अस्ट्रेलियाबाट आएपछि त्यो चाहिँ अलि नभन्नु फिल्ममा फिल्ममा त धेरैचोटि भयो पहिलोपटक अधिकार प्रकाश थापाजी त्यति बेला म 31 वर्षको थिएँ फरक कस्तो कस्तै हो अब बाहिरी अब जुन क्रियाकलाप गरिन्छ त्यो त्यति फरकै छैन होइन मण्डप हुन्छ सबै हुन्छ तर यहाँ चाहिँ नि अब एक किसिमको चाहिँ नि अब रियल लाइफमा एउटा आत्मीयता हुन्छ एउटा अब हृदयदेखि हुन्छ त्यहाँ चाहिँ एउटा अभिनय हो त्यति हो फरक भन्नुहोस् भनेर भन्नु
गाईमा अहिलेसम्म नभएको बेहुलाको गुण पाएँ जस्तै भनेपछि एकदम ह्याप्पी माइन्ड गरेर टक्क टक्क गर्ने के उसको साथीहरू जम्मै भिनाज भन्ने अनि मैले भनिदिन्छु त्यही दिदी एउटा सालको चाहिँ एउटा भयो।